लो हेर्नुहोस् त साथीहरू, यहाँ हाम्रो पालामा यस्तो यस्तो गाडी गुडाएर हिँडिन्थ्यो। यस्तो ककल्ले खेल खेल्नु भएको थियो सानामा। यहाँ हेर्नुहोस् त तामुलको ढुकुनामा हाम्रो पालामा यसरी हामीहरू खेलिन्थ्यो। यसरी तामुलको ढुकुनामा कति मजाले खेलिन्थ्यो, कस्तो आनन्द आउँथ्यो। कसले कसले खेल्नु भएको थियो सानामा, ककल्लाई याद छ कमेन्ट गर्नु होला। हेर्नु त अहिले हिजो आजका केटाकेटीहरूलाई चाहिँ ट्रली ब्याग चाहिने भयो। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, 4000 को ट्रली ब्याग छोराले कुदाएर खत्तम भुरकुट पार्ने भयो। यहाँ हेर्नु, अब तामुलका ढुकुना सुकुना कता हराए, ट्रली ब्याग चाहिने भयो हिजो आजका केटाकेटीहरूलाई। ल हेर्नुहोस्, गजब छ।